लागि अति महत्त्वपूर्ण वक्ताले के का लागि बोलिरहेको हुन्छ त कसका लागि बोलिरहेको हुन्छ यो हामीले अहिलेसम्म नभनेको भिडियो कृपया पुरै भिडियो हेर्नु साथीहरू कि वक्ता खासमा के भन्न चाहन्छ वक्ता के का लागि बोल्ने के का लागि श्रोताका लागि होइन अडियन्सका लागि होइन स्पिकर अडियन्सलाई मनाउने अडियन्सलाई या त ज्ञान इन्फर्मेसन नलेज एजुकेसन या त उसलाई केही सूचना गरेर वक्ताले अडियन्सको भावना अडियन्सलाई धेरैभन्दा धेरै सहभागिता कसरी गराउने सहभागिता श्रोता हुन्छन् कोही निधाइरहेको हुन्छ कोही सुतिरहेको हुन्छ कोही हिँडिरहेको हुन्छ कोही सुनिरहेको पनि होला यो व्यवस्था यो अव्यवस्थित समस्याबाट वक्ताले साँच्चैकै पिन ड्रप साइलेन्ट एकदम सशक्त सबैजना निर्धक्क भएर सुनिरहने कसरी बनाउने त्यस्तो खालको सूत्र के होला सुन्ने बनाउने हामीले अहिलेसम्म दिएको भिडियोमा के गर्यो भने बोल्न सक्छौँ के गर्नुपर्छ भनौँ र वास्तवमा वक्ताले इन्भल्भमेन्ट भनिन्छ यसमा सहभागिता श्रोताहरूलाई पुरै सम्पूर्ण सकेसम्म 100% केही पर्सेन्ट बाहेक कुनै कुनैको त केही समस्या होला टोइलेट जानु परिरहेको होला उसको पालोमा कहाँ के होला त्योभन्दा अगाडि जति पनि वक्ताले बोलिरहेको हुन्छ जति पनि श्रोताहरू सुनिरहेको हुन्छ सारा श्रोता पनि एउटा मन्त्र मुग्ध भएर सम्पूर्ण आफ्नो इन्द्रियहरू सम्पूर्ण आफ्नो सोच आफ्नो थिङ्किङ सम्पूर्ण फोकस कसरी बनाउने यसको पुरै आज डिटेल भन्नेवाला छौँ कृपया तयारी गर्नुहोला र पुरै भिडियो हेर्नुहोला यो आज महत्त्वपूर्ण विशेष हुनेछ अहिलेसम्म नभनेको नयाँ विषय हुनेछ त्यसको लागि कृपया तयारी गर्नुहोस् म डाक्टर अनन्तराम केसी यहाँहरूलाई आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि कोही साथीहरूले सब्सक्राइब र बेल थिच्नुभयो निरन्तर भिडियो आइरहन्छ र यो भिडियोलाई व्यापक सेयर गर्नुहोस् लाइक गर्नुहोस् साथीहरू कमेन्ट पनि गर्नुहोस् यहाँहरूको जीवन बदल्ने वक्तित्व कलामा अगाडि बढाउने यहाँहरूको क्षमता अभिवृद्धि गर्ने विषयमा हामी निरन्तर आजको पनि महत्त्वपूर्ण विषयवस्तुमा पस्केर गइरहेको छु सबैभन्दा पहिला के गरी कसरी सहभागिता गर्ने भन्दाखेरि जान्नुपर्छ वक्ता के प्रश्न गर्नुहोस् ल भन्नुहोस् त अनि दर्शक महानुभावहरू आदरणीय साथीहरू आदरणीय यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू म यहाँहरूलाई प्रश्न गर्नु गइरहेको छु त्यो महत्त्वपूर्ण प्रश्न छ रहस्यमा राख्नुहोस् बोल्ने विषयवस्तुहरू सुरुमै ओहो के भन्नु लाग्यो यसले के सोध्न लाग्यो यसले के गर्न लाग्यो केही भन्छ कि भन्ने खालको फर्स्ट इम्प्रेसन एकदमै इम्प्रेसिभ प्रश्न पनि गर्न सक्नुहुन्छ अथवा यहाँहरूलाई म भन्न गइरहेको छु एउटा अचम्मको घटना सुन्नुहुन्छ अचम्म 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 छ आज म भन्नेवाला छु अचम्म भनेर यस्तो शब्दको सुरुमै प्रयोग गर्नुहोस् या त प्रश्न गर्न प्रश्न गरेर प्रश्न गरेर प्रश्न क्वेसन गरेर गर्नुहोस् अचम्म हुनेवाला छ तपाईँहरूले अहिलेसम्म नसुनेको विषयवस्तु भन्नेवाला छु भनेर गर्नुहोस् अथवा तपाईँहरू साथीहरू आफ्नो ठाउँबाट उठ्नुहोस् त सबैजना उठ्नुहोस् त एकदमै कार्ड त्यहाँ चाहिँ प्रयोग गरिहाल्नु सबैजना उठ्नुहोस् आफ्नो ठाउँबाट भन्नुहोस् अथवा तपाईँ मतिर फर्किरहनु तपाईँ छैन अथवा कुनै पनि वस्तुलाई देखाउनुहोस् कुनै नयाँ चिज लिएर आएर अथवा नयाँ नभए पनि ल भन्नुहोस् त यो के हो यो ग्लास सबैले भन्न सक्नुहुन्छ तर यो त्यसो भन्नु गइरहे रहस्य राख्नुहोस् त यसमा ग्लास यसरी के गरे हुन्छ ग्लास त्यस्तो होइन यो ग्लास होइन उल्टो कुरा उल्टो एकदमै भ्रमित गर्ने कुरा त गर्नु भएन त्यसमा प्रमाणित जस्टिफिकेसन चाहिन्छ फेरि यो ग्लास हो यो कुन ग्लास हो आधा भरेको पनि होइन यो खाली ग्लास भन्नुहोस् त यसलाई समातिरह्यो भने यो कति गरौँ छ सिम्पल तपाईँलाई लाग्ला सिम्पल यो गरौँ छैन छैन केही पनि गरौँ छैन तर यो 10 घन्टा समातिर बस्नुहोस् गरौँ हुन्छ कि भनेर नयाँ कुरा ल्याउनुहोस् अनि त्यो सँगसँगै विभिन्न तरिका हुन्छ इन्फर्म गर्नुहोस् सँगसँगै के गर्नुहोस् आज म तपाईँहरूलाई जम्मा 4 बुँदामा प्रयोग प्रथम त पहिलो भन्नुहोस् दोस्रो भन्नुहोस् तेस्रो अब अन्तिममा भन्न गइरहेछु कृपया एकछिन हटिनुहोस् है पोइन्ट वाइज जानुहोस् प्रश्न गर्नुहोस् अचम्मको कुरा भन्दैछु भन्नुहोस् अथवा कुनै स्वयं अब्जेक्ट कुनै विषय देखाउनुहोस्
अब यहाँ भिजुअल एयर्सहरू त प्रयोग गर्नुपर्छ, त्यसमा नयाँ नयाँ विषयवस्तु भिजुअल्स जुन प्रोजेक्टरबाट देखाइने कुराहरू त्यो आफै महत्त्वपूर्ण चल्दैछ, सबै इन्भल्भ भइरहेछ। यहाँ आजको मुख्य कुरा भनेको इन्भल्भमेन्ट अफ अडियन्सेस, अडियन्सको भावना। अब त्यहाँ अडियन्सको यानि कि श्रोताको उनीहरूको फिलिङ्स अनुसार उनीहरू के चाहन्छन्, उनीहरूको भावनात्मक कुराहरू बुझेर पनि तपाईँ हामी आफ्ना विषयवस्तुलाई प्रस्तुत गर्न सक्छौँ। भावना नबुझिकन, अडियन्सलाई नचिनिकन, श्रोतालाई नजानिकन श्रोता के चाहन्छन् नभनिकन आफ्नै तालले मनोटनसले एकदम बोल्याएछ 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 आफ्नै बोल्नु परेछ मैले बोलिदिएँ यस्तो हिसाबले होइन। तस्विमान बाबुहरू साँच्चीकै दिल जित्नका लागि, श्रोताहरूको दिल जित्नका लागि, आफ्ना कुराहरू भरेर मनाउनका लागि राजनीतिमा बोली भाषण गरी ल तपाईँको समाजसेवी राजनीति धर्म विभिन्न क्षेत्र छ नि, हामी कहाँ फेलियर हुन्छौँ, वाइ पब्लिक स्पिकर फेलियर भन्दाखेरि एकदम त्यहाँको वातावरण पनि खराब छ, नोइजी छ, डिस्टर्बेन्स छ, सँगसँगै अडियन्सको श्रोताको उनीहरूले चाहेको जस्तो विषयवस्तु पनि हामी दिँदैनौँ, कन्टेन्ट पनि दिँदैनौँ, कन्टेन्ट भएर राम्रो छ हाम्रो कन्टेन्ट पनि उनीहरूको सहभागिता। मान्छेले हरेक बौद्धिक कुराहरू दुई तिन मिनटमा निद्रा लाग्छ, दिक्क लाग्छ, दुई तिन मिनटमा प्रभाव छाड्यो मान्छेलाई एकदमै आकर्षित गरिराख्नको लागि सेकेन्ड सेकेन्डको कुरा हुन्छ, सेकेन्ड सेकेन्डमा मान्छेको इन्भल्भमेन्ट गर्नका लागि उनीहरूलाई या त उठौँ भन्नुहोस् या त अलिकति रिफ्रेसमेन्टका कुराहरू, हामी हरेक कुराको रिफ्रेसमेन्ट मनोरञ्जन खोज्छ नि मान्छेले, रिफ्रेसमेन्ट गरौँ अथवा गीत गा, अब तत्काल भन्दा भन्दै गीत गाइदिने हो कि, अब गीत कतिसम्म आउँछ, सायरी भनिदिने हो कि, श्लोक भन्ने हो कि, उदाहरण दिने हो कि, स्वयं अब्जेक्ट देखाउने हो कि, उठ्न लगाउने हो कि, एकदमै श्रोताहरूलाई जहिले पनि इन्गेज गराउने। मान्छेको त माइन्ड चाहिँ के छ, खाली दिमाग शैतानको घर भनिन्छ नि, एम्प्टी चाहिँ यो खालको रणनीति अप्नाउ कि उनीहरूलाई पुरैका पुरै फोकस 100% सकिन्छ भने नभए पनि कम्तीमा केही पर्सेन्टलाई, केही थोरै पर्सेन्टको आफ्नो बाध्यता हो, बाहेक ठुलो मार्छ भने सबैलाई आकर्षणको बिन्दु बनाइराख्नका लागि यो टेक्निकको खोजीमा केही मैले अहिले पोइन्टहरू भने यसमा क्रिएटिभ तपाईँ अझै अर्को केही विषयवस्तु छ भने यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा राखौँ, होइन भने यी तिन चारवटा सूत्रलाई प्रयोग गरौँ र सँगसँगै बढीभन्दा बढी अडियन्सलाई हरेक बेला बेलामा, यो एक फेर गरेपछि 10 मिनट बोल्नु हुन्छ, एक फेर गर्दै मैले सुरुमा प्रश्न पनि गर्छु, बुझ्दै हुँदैन, यो हरेक दुई तिन मिनटको बिचमा पब्लिक स्पिकरले यानि कि भाषणकर्ताले यो नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विषयवस्तुहरू सृजनशीलता प्रकट गर्दै, सृजनशीलताको जुन टर्म्सहरू ल्याउँदै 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 युज गरौँ अनि बढीभन्दा बढी सहभागिता बनाएपछि हामी सफल वक्ता भइन्छ। त्यसका लागि केही टुल्स मैले भने, अर्को आइडिया तपाईँहरूसँग पनि हुनसक्छ, त्यो आइडिया सेयर गरौँ र यो भिडियो पनि सेयर गरौँ भन्दै आएर हेरिदिनु भयो। थ्याङ्क यू सो मच।